नमस्कार साथी, जब कार्तिक का महीना आउँछ त्यो बेला दिमाग में मात्र दीपावली दीपावली चलिरहेको हुन्छ। र दीपावली को कुरा यो मात्र आफूले बस्ने बसिन्दा होइन, यो देशले पनि चिन्ता हुन्छ कि दीपावली को महीना आयो। अहिले नेपालमा पनि 25 करोड़ भन्दा बढी को मात्र झिली पल्ली बत्ती आयात भएको छ। अब कुरा बुझ्नुस् कि देशले पनि चिन्ता हुन्छ दीपावली को। तर दीपावली किन मनाइन्छ? दीपावली को शुरुआत कबदेखि भएको थियो? आज भिडियो में यही जान्छौं। भिडियो छोटो हुन्छ तर बुझ्ने खालको हुन्छ, भिडियोले अन्तिम सबै हेर्नुस्। कहानी हो त्रेतायुगको, जब प्रभु श्रीरामको कार्यकाल थियो। राजा दशरथले आफ्नो तेस्रो पत्नी कैकेयीको भनाइमा जब प्रभु श्रीरामलाई 14 वर्षको वनवास लागि आज्ञा दिए राजा दशरथले, त्यस बेला प्रभु श्रीरामले 14 वर्षको वनवासलाई स्वीकार गरे। त्यस बेला के थियो कि अयोध्यावासीले प्रभु श्रीरामलाई धेरै पूजा गर्थे र धेरै मान्थे, अब आफ्नो देवताको समान मान्थे प्रभु श्रीरामले। त्यसबाट प्रभु श्रीरामलाई आफ्नो दुःख पनि व्यक्त गरे र अयोध्यावासीले 14 वर्षको वनवासको कुरा सुनेर धेरै दुःखी भएका थिए। र प्रभु श्रीरामले अयोध्यावासीलाई छाडेर छुट्याएर 14 वर्षको वनवासको लागि गए। र 14 वर्षको वनवासमा माता सीता र प्रभु श्रीरामको भाइ लक्ष्मणले पनि गएका थिए। 14 वर्षको वनवासको कार्यकालमा धेरै अहंकार कुरालाई प्रभु श्रीरामले मिटाएका थिए, पराजित गरेका थिए। र 14 वर्षको कार्यकालमा नै प्रभु श्रीरामले लङ्केश्वर, अहंकार, घमण्डी लङ्काका राजा रावणले पनि पराजित पारेका थिए। र यो सच्चाइको युग हो भन्ने व्यक्त पनि गरेका थिए र सच्चाइको युग युगलाई जिताएका पनि थिए। यदि घमण्डी व्यक्ति यो विश्वमा हुन्थ्यो भने आज धेरै विश्व, यदि मानुष कि रावण हुन्थ्यो भने यस्तो विश्व चलिरहेको थिएन, यो राक्षसको विश्व हुन्थ्यो, संसार हुन्थ्यो। र यो सबै कुरालाई प्रभु श्रीरामले 14 वर्षको वनवासमा नै मेटाएका थिए। र जब 14 वर्षको वनवासको कार्यकाल बित्यो, त्यस बेला जब प्रभु श्रीरामले अयोध्यातर्फ प्रस्थान गरे, त्यस बेला अयोध्यावासीले दिय जलाएर प्रभु श्रीरामलाई स्वागत गरेका थिए। र यो महिना थियो कार्तिकको नै। त्यस बेलादेखि दिय बालेर प्रभु श्रीरामको दिनलाई याद गरिन्थ्यो कि प्रभु श्रीराम 14 वर्षको वनवास काटेर यही दिन अयोध्या प्रस्थान गरेका थिए। त्यो बेलादेखि त्यो दिनलाई दीपावलीको रूपमा दिय बाल्दै आयो र आज पनि कलियुगमा पनि त्यही दिनको दिन दीपावली मनाइन्छ र त्यहीदेखि दीपावलीको सुरुवात भएको थियो। यदि हिन्दू हुनुहुन्छ भने गर्वले भन्नुहोस् कि म हिन्दू हुँ, किनकि तपाईँ हिन्दू हुनुहुन्छ भने एउटा अहङ्कारी होइन, एउटा सच्चाइको रूपमा जिन्ने व्यक्ति हुनुहुन्छ। आजको लागि यति नै। फेरि मिलेछ नेक्स्ट भिडियोमा धेरै अब नयाँ अपडेटको साथ। भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र यो च्यानललाई सब्सक्राइब गरेर भोलि धनतेरस हो भने 5 गते हो र धनतेरसको दिन म डिस्क्रिप्सनमा लिङ्क दिएको छु, म क्विक कन्टेन्ट गराउन गइरहेको छु। विनर बन्न सक्नुहुन्छ भने प्राइज जित्न सक्नुहुन्छ भने त्यो लिङ्कलाई क्लिक गर्नुहोस् र फलो गर्नुहोस्। फेसबुक पेजलाई राहुल दास नाम छ भने फलो गर्नुहोस् र च्यानल पनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।